आज हामी चिन्ताको बारेमा हेर्न गइरहेका छौँ. Today we are going to see about and cure about the anxiety. किनभने कस्तो छ भने नि रिसर्चले के बताउँदछ भने नि 1 in 3 चर्च जाने मान्छे चाहिँ नि 3 जनामा 1 जना चर्च जाने मान्छे चाहिँ नि चिन्ता र फिक्री भएर उनीहरू गइरहेको हुँदछ. अनि आज हामी चिन्तामाथि विजय हुने रणनीतिको बारेमा we are going to hear about the strategy how to overcome the anxiety and we are going to see that one. आज तपाईले मसँग Isaiah 53 अध्यायको 5 लाई, so we are going to see from Isaiah 53 verses 5 and it is in the Old Testament. Don't try to look in the New Testament. यो नयाँ नियममा छैन, यो पुरानो नियममा छ. जब चिन्ता भन्छौं, जब फिक्री भन्छौं, याद गर्नु होला पास्टर, अगुवा, साधारण विश्वासी कुनै पनि व्यक्ति अछुतो छैन यसबाट. When we talk about the anxiety, even the pastors, even the leaders, even the believers, they are not exempt from this one. We all go through the anxiety and the depression and the worry. But how we can able to overcome that? त्यो चिन्ता र फिक्रीलाई हामी कसरी चाहिँ यसलाई हामी विजय प्राप्त गर्न सक्दछौँ? सबैले भन्नु त परमेश्वरको शान्ति भन्नुस्. Everybody says the peace of God. जब पनि हामी परमेश्वरको शान्ति भन्दछौँ नि, तपाईले याद गर्नुपर्ने परमेश्वरले नि मानिस जातिलाई दिने सबैभन्दा ठुलो आशीषहरू मध्येमा पनि नि परमेश्वरको शान्ति पनि नि तपाई र मेरो लागि एउटा ठुलो expensive blessing. So when we talk about the peace of God, it is also one of the precious and a very expensive blessing in our Christian life. किन चाहिँ परमेश्वरको शान्ति चाहिँ एकदम बहुमूल्यको, किन महान हो, किन अरु आशीषहरूको बराबरमा हो भन्नु हुँदछ भने नि किनभने परमेश्वरको शान्ति हामीमा आउनका लागि नि कसैले दण्ड भोग्न परेको छ. हेर्नुस्, why the peace of God is so precious? Because somebody has been chastised to get for your and my peace. है, परमेश्वरको वचनले हामीलाई यो कुरो बताउँदछ. आउनुहोस् हामी यशाया 53 को 5 मा we are going to see the Isaiah 53 verses 5. Let's read together. हामी एक साथ पढ्ने छौं. हामी एक साथ पढ्नु. Ready? 1 2 3 go. The chastisement for our peace was upon him. Him means Jesus, and by his stripe we are healed. तपाईले नि पहिलो सत्यता जान्न पर्ने. The first truth you have to know when you go when you are going through anxiety and the depression, पहिलो सत्यता तपाई र म चिन्ता र फिक्रीमा भएर जाँदाखेरि नि पहिलो सत्यता हामीले जान्न पर्ने कुरा के हो भने नि कि येशू ख्रीष्टले तपाई र मेरो शान्तिको लागिलाई मूल्य चुकाइसक्नु भएको छ. आमेन. सबैले भन्नु न आमेन. In the midst of the pressure and the anxiety and all the worry, you have to know the first truth. The Jesus paid the price for your peace and my peace. यो truth हामीले जान्न, यो सत्यता हामीले जान्न आवश्यक छ. यहाँ बाइबलले के भन्दछ पढौँ त, हामी नेपालीमा पढौँ त. तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ के भयो रे पेलियो. हामीमा शान्ति ल्याउन को माथि दण्ड पर्यो? खमान मण्डली सबैले भन्दा को माथि अरे? येशू माथि. सबैले भन्दा येशू माथि. So the Bible mentioned that Jesus was chastised for what? For your peace and my peace. तपाईं र मैले यो सत्यतालाई जान्न पर्दछ. We need to know the truth, this truth. किनभने when we are saved, our salvation is very expensive because Jesus paid for the price. हाम्रो उद्धार चाहिँ महँगो बहुमूल्य हो किनभने येशूले मूल्य चुकाउनु भएको छ. हामीले पाएको क्षमादान चाहिँ नि बहुमूल्यको हो किनभने येशूले के गर्नु भएको छ? रगत बगाउनु भएको छ. हेर्नुस्, our forgiveness is precious because Jesus shed the blood. तर हाम्रो शान्तिको लागि पनि येशूले के गर्नुभयो? मूल्य चुकाउनु पर्यो. आमेन. Amen. So for your peace and my peace, Jesus paid the price. So you have to know this truth first. Whenever you go through the turbulence,
Whenever you go through the anxiety, whenever you go through the depression, पहिलो कुरा यो जान्न पर्ने, in the day of the salvation, when Jesus came into my life, we have to know that the peace came into my life. हामीले यो जान्न पर्यो, जुन दिन हामीले उद्धार पायौं त्यो दिन यीशु हामीमा आउँदाखेरि शान्ति पनि आएको छ. आमेन. Come on मण्डली, आमेन. किनभने शान्ति चाहिँ नि, look at here, okay? Peace is not merely the emotional relief, but the peace is a person. हेर्नुस् है, शान्ति चाहिँ नि एउटा भावनात्मक राहत मात्रै होइन. तपाईको मनमा केही क्षण केही समयमा शान्ति भयो, त्यो भावनात्मक राहत मात्रै होइन. शान्ति चाहिँ नि बाइबलले के भनेको छ थाहा छ? शान्तिको राजकुमार चाहिँ येशू हुनुहुन्छ. That's what the Bible says. Jesus, when he talks about the peace, he's not talking about the emotional relief only. Because the peace is the person that is mentioned in Isaiah 9:6. He's called, Jesus is called the Prince of a Peace. तपाईं र मैले यो कुरालाई जान्न पर्दछ. Your peace is not free. It was paid for you and me at the cross. तपाईं र मैले पाएको शान्ति सित्तैको होइन. येशू ख्रीष्टले कल्भरीको क्रुसमा मूल्य चुकाउन परेको छ. Come on, amen भन्नुस् न. Amen, hallelujah. Oh, the peace you are carrying today came through the pain that he carried yesterday. येशू ख्रीष्टले तपाईं र मलाई दिनुभएको शान्ति चाहिँ नि, येशूले हिजो कल्भरीको क्रुसमा उहाँले हाम्रो ताडनालाई, त्यो च्यास्टाइजमेन्टलाई, त्यो दण्डलाई उहाँले भोग्न भएको छ. यसकारणले गर्दाखेरि नि यी पीस चाहिँ नि तपाईं र मेरो लागि इनहेरिटेन्स हो. हेर्नुस् है, जुन दिन हामीले उद्धार पायौं त्यो दिन तपाईं र मैले शान्तिको आशिष मात्र होइन, उत्तराधिकार पनि पाएका छौं. When we accept Christ, at that time we got the inheritance of a peace. Because when we came to know Christ, at that time we did not get the salvation only, we get the peace from God also. Amen. सबैले भन्नु न amen, hallelujah. So the Jesus was chastised for your peace. Each time you go through the anxiety, you have to claim your peace. जब तपाईं तनावमा भएर जानुहुँदछ, जब तपाईं सताउटमा भएर जानुहुँदछ, जब तपाईलाई चिन्ताले सताउँदछ, फिक्रीले सताउँदछ, त्यतिखेर भन्नु पर्दछ येशूले मेरो लागिलाई शान्तिलाई कल्भरीको क्रुसमा किन्न भएको छ. हाम्रो नेपालीमा भनाइ छ, मेरो शाखा सन्तान नै चिन्ता गर्ने मान्छे. तर म तपाईलाई भनौं, जुन दिन येशूलाई विश्वास गर्नुभयो नि, तपाईको बाउकोबाट आमाकोबाट शाखा सन्तानबाट आएको रगत चाहिँ नि त्यो दिन नै काम गर्न छोडेको छ. येशूको रगतले तपाईं र मेरो जीवनमा काम गर्दछ. So sometimes we make an excuse that our whole family are very anxious and we go through the anxiety. But do you know, at the day of the salvation, the DNA has been changed. The DNA that came from your biological father has been stopped, and now the DNA of God has been passing through your life. Amen. Amen. We have to know this truth. हामीले यो सत्यतालाई जान्न पर्यो. होइन भने नि मेरो बाउ चिन्ता, मेरो आमा चिन्ता, मेरो काका चिन्ता, मेरो मामा चिन्ता, यो चिन्ता. अब तपाईं र मैले अर्को सत्यता जान्न पर्यो. अब हामी चाहिँ नि तपाईं र मैले अर्को सत्यता के जान्न पर्यो भने नि, जुन दिन येशूले नि ताडना भोग्दै हुनुहुन्थ्यो नि, त्यो दिन चाहिँ नि के पनि हामीले पाउँदै थियौं थाहा छ? शान्ति हामीमा आउँदै थियो. We have to know the another truth. That on the day of Jesus, on the day when Jesus was on the cross, he was not there for your salvation only, but he was there for your peace also. तपाईं र मेरो शान्तिको लागि उहाँ हुनुहुँदछ. त्यसको मतलब तपाईले जहिलेको तहिले यो बहाना बनाउन म त अशान्तिमै मात्रै भइरहेको छ, न तपाईले भन्नु पर्दछ, शान्ति येशूको नाममा त्यो कुनै पनि अधिकार छैन. Come on, amen. So when you have anxiety, at the time you have to claim your peace. And you have to know that, you have to rebuke that anxiety. Anxiety, in the name of Jesus, I come against you. Because on the day when Jesus was on the cross, he paid the price for our peace. Amen? Amen? बिराम छ, रोग छ, कष्ट छ, चिन्ता हुँदछ.
तर अर्को पनि सत्यता हो नि त कि उहाँले तपाईँ र मेरो लागिलाई नि त्यो शान्तिलाई केही नभएको छ. Yes, we go through so many problems and issues in our life. Not only, do you know, like the anxiety, used to be with the only old people, but now even the children, they are suffering with the anxiety. And do you know, there is a good news. You have to know that Jesus paid the price for your peace and my peace. You have हामीले जान्न आवश्यक छ. आमेन, हालेलुया. तर अब कोही बेला हामीलाई कस्तो लाग्छ भने यदि यीशुले मेरो शान्तिको लागि नि कल्भरीको क्रुसमा सबै मूल्य चुकाइसक्नु भएको छ भने स्टिल किन त्यो चिन्ता र फिक्रीसँगको युद्ध अझै पनि ओभर भएको छैन. यु माइट से पास्टर बिने इफ जीसस पेड द प्राइस फर माई पीस on the cross, that why the battle with the worry and the anxiety is not over. पहिलो कुरा जान्न पर्ने के we are still living in the broken world. पहिलो हामीले कुरा जान्नु पर्ने कुरा के हो थाहा छ? हामी अझै पनि पतित संसारमा छौं. हाम्रो आत्माको उद्धार भएको छ. We are saved in our spirit, not in our body, not in our mind, and not Jesus did not redeem the world. He redeemed our spirit only. हाम्रो आत्मालाई मात्र उहाँले छुटकारा गराउनु भएको. यो कुरालाई हामीले जान्न पर्दछ. मर्को 4 अध्यायको 19 ले भन्दछ कि चिन्ता र फिक्री चाहिँ नि परमेश्वरको वचनको विरुद्ध परमेश्वरको वचनलाई निशासी दिनको लागि शैतानले चलाउने एउटा हतियार हो. हेर्नुस्, चिन्ता हाम्रो मनको एउटा सोच मात्र होइन. यो शैतानले हाम्रो जीवनमा प्रवेश पाउनका लागि प्रवेशद्वार पनि हो. हेर्नुस्, the worry is not merely a thought in our mind. It is a portal that devil used to gain the access in our life. जब पनि तपाईलाई चिन्ता आउँदछ, that is the way शैतानले त्यही मार्ग त्यही ढोकालाई प्रयोग गरेर तपाईको आत्मासम्म पस्नका लागि उसले प्रवेशद्वार बनाउँदछ. जब पनि चिन्ता आउँदछ, जब पनि फिक्री आउँदछ, तपाईले जहिले पनि भन्नु पर्दछ म तेरो विरुद्धमा उड्दछु. Whenever the anxiety comes, you have to stood and claim your peace and claim your victory over the anxiety. Why? Because Jesus has given the peace, and that peace came with a cost. त्यो चाहिँ मूल्यद्वारा आएको. कमान मण्डली आमेन भन्नुस् न. किनभने जब पनि चिन्ता आउँदछ, चिन्ताले चाहिँ नि जहिले पनि शैतानले चाहिँ नि आराधनालाई नि चिन्ताले रिप्लेस गर्न खोज्दछ. हेर्नुस्, whenever we go through the anxiety, devil tries to replace the worship with the worry. उसले जहिले पनि नि तपाई आराधना गरिरहेको हुँदछ, आँखा पनि बन्द गरिरहेको हुँदछ, तर जब पनि तपाई चिन्तित हुनुहुँदछ नि उले जहिले पनि तपाईको वर्शिपलाई रिप्लेस गरेर नि के ल्याउँदछ थाहा छ? के रे तपाईको आराधनालाई नि रिप्लेस गरेर के ल्याउँछ थाहा छ? चिन्ता ल्याउँदछ. त्यही भएर तपाईले जहिले पनि याद गर्नुहोस्, जब पनि चिन्ता आउँछ, अर्को कुरा त नि म तपाईलाई भनौं, तपाईको वर्शिपलाई रिप्लेस गर्नका लागि शैतानले के गर्दैछ? रणनीति. शैतानले आराधनाको स्थान चाहिँ नि चिन्ताले भरिदिन खोज्दछ. किनभने चिन्ताले जहिले पनि समस्याको आकारलाई हेर्दछ, तर वर्शिपले जहिले पनि परमेश्वरको आकारलाई हेर्दछ. आमेन. सबैले मसँग भन्नु न आमेन. Because worry always look at the size of a problem, but a worship always look the size of the promise of God. Worship always look unto God, but worry always look onto the problem. जब पनि तपाई चिन्तित हुनुहुँदछ, त्यसले जहिले पनि के गर्दछ? समस्यालाई मात्रै, तपाईको शरीरमा भएको रोगलाई मात्रै अगाडि ऐनामा ल्याइदिन्दछ. तर जब तपाई आराधना गर्नुहुँदछ नि, तपाईको अगाडि समस्या हैन, को आइरहेको हुन्छ? परमेश्वर आइरहेको हुँदछ. Whenever you worry, always the problem comes right in front of you. But when you worship, always you will bring God right in front of you. यस कारणले गर्दा जहिले पनि याद गर्नु कि जब पनि चिन्ता आउँदछ, चिन्तालाई छिटो के रे तपाईले नि ह्यान्डल गर्न पर्छ. चिन्तालाई छिटो ह्यान्डल गर्न पर्दछ. Whenever you have a worry and anxiety, you have to handle it very quickly. Otherwise, त्यो चिन्ता र फिक्री चाहिँ, चिन्ता भनेको चाहिँ कस्तो रहेछ भने नि, इट्स अ ग्रेटर फर्म अफ मान्छे सुर्ताउँदछ नि,
सुर्ताउनु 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 सुर्ताइसकेको बादमा मात्रै लामो सुर्ताइसकेको बादमा मात्रै नि त्यो चाहिँ चिन्ता हुँदो रहेछ। यसलाई अर्को भाषाले भन्ने पनि नि व्हाट इज एङ्जाइटी। एङ्जाइटी चाहिँ के हो भने नि when the worry stays in your life for the long time without you handling that worry, it will convert into the anxiety. एङ्जाइटीमा भएको मान्छे, मैले त आजसम्म एङ्जाइटीको त त्यति सामना गर्नु परेको छैन। चिन्तामा भएको हेर्नुहोस्, अब नेपालीले वरी भन्छ, नेपालीले चिन्ता भन्छ, इङ्ग्लिसमा चाहिँ वरी र एङ्जाइटी भन्दछ। यो भिन्न भिन्दै शब्द हो। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरा के हो भने जब पनि चिन्ता आउँछ, you have to handle it very quickly. Whenever you find yourself in the anxiety, you have to handle it quickly. किनभने चिन्ताले नि जहिले पनि तपाईँलाई नि प्रब्लम अगाडि मात्रै लिएर आउँदछ, तर वर्शिपले कसलाई अगाडि लिएर आउँदछ? परमेश्वरलाई। खमन मण्डली, आमेन आमेन। अब आज हामी पौलिन स्ट्र्याटेजी हेर्नेछौँ, पौलले चलाएको रणनीतिलाई हेर्नेछौँ। ऊ पनि चिन्तामा कसरी रणनीति उसले पनि अपनाएको छ। So today we are going to see the Pauline strategy to overcome the anxiety. Let's read to the Philippians 4 verses 6. हामी फिलिपी 4 अध्यायको 6 पदलाई पढ्न गइरहेका छौँ। When you read about the Philippians 4, see the Paul addresses, he was in the prison at that time. Okay? Paul was the most free man, even he was in the prison. Paul चाहिँ नि त्यो जेलमा कैदमा चेनमा भए तापनि नि उसले आत्मामा र मनमा यति स्वतन्त्र भएको व्यक्ति हो। आज तपाईलाई विरामले चेनमा बाँधेको जस्तै गर्दैछ होला, रोगले अवस्थाले हरेक कुराले तपाईलाई चेनमा बाँधेको जस्तै गर्दैछ होला, तर स्टिल पाउलको जीवनबाट हामी के थाहा पाउँदछौँ थाहा छ? You can be in chain and when you can be free from everything. If we see from the life of Paul was in the prison, but he is the most free man. He's free in the mind and he's free in the heart, because he knew that even I'm not able to do anything to get out of a prison, but I can do something in my life. I'll live a worry less life. म चिन्ता बिनाको जीवन जिउन चाहदछु। पौलले नि चिन्तालाई कसरी जित्यो अनि उले फिलिपीको मण्डलीलाई चिन्तालाई कसरी जित्नु भन्ने नि स्ट्र्याटेजी, रणनीति, उपाय, एउटा म्याप, एउटा ब्लुप्रिन्ट दिएको छ। Read from the Philippians 4 verses 6. Let's read out together, okay? You can read in English, I can read in Nepali, okay? Ready? 1, 2, 3, go. कुनै कुरामा के नहो, तर हामी त्यस्तो छौँ? हामीलाई सबै कुरामा चिन्ता गर्नु छ, तर पौलले के भन्दैछ यहाँ? कुनै कुरामा पनि के नहो रे। यसो तपाईको जीवनलाई पल्टाउँदा यो वचन अनुसार होला जस्तो लाग्छ? The Paul says, be anxious for nothing. So that means जब पनि हामी चिन्ता गर्दैछौँ, हामी त परमेश्वरको वचनको विरोधमा अनाज्ञाकारितामा पो जाँदैछौँ। When we worry and when we are anxious, that is a disobedience. Hello? That's a disobedience. Yes, everything is happening in your life, but you can't do anything. That's what the Paul says. Anxious for nothing. सबै कुरा बितेर जाँदैछ, तर पाउलले के भन्दैछ यहाँ? चिन्ता चाहिँ के को नगर्नु अरे? कुनै कुरोको न। पास्टर बाबु तपाईलाई भन्न कति सजिलो, पावललाई कति सजिलो भयो। He's in the chain. Hello? Chain, he's in the chain, he's in the prison. Do you know who was the king at that time? King Nero. And he is the most cruel king
in the history of Rome. But yet, he was in the prison and he is a free man. कहाँ छ? जेलमा छ. उसलाई जेलको भित्ताले त नि भित्र राख्दैछ, तर आत्मामा र मनमा त उ त यति स्वतन्त्र भएको व्यक्ति हो. हालेलुया. अनि मैले अध्ययन गर्दै गर्दाखेरि नि one of the most accomplished men पनि नि कहाँबाट के अरे सफलता पाएको व्यक्ति को थाहा छ? नयाँ नियममा पौल हो. आधी जसो समय त जेलमै बसेर बित्यो. लु, जेलमा बस्दाखेरि पनि मान्छे सफल हुँदो रहेछ त. लु, हाम्रो त बाहिर छ मान्छे, केही बितेको छैन, अलिकति नङ दुख्दाखेरि पनि पहाडै पल्टेको जस्तो लाग्छ हामीलाई. पानी कम्ती खाएर टाउको दुख्यो भने पनि माइग्रेन भयो भन्छ मान्छे. सुतेर चाहिँ उसलाई रिङ्गटा लाग्छ. लु, मलाई त संसारलाई के भयो जस्तो गर्छ. So the Paul, he was in the prison, but he is commanding to the believer in the church of Philippi. He's saying, be anxious for nothing. That means whenever Bible command us to do something, we need to obey. Amen. तपाईँ भन्नुहुन्छ होला पास्टर बाबु, तपाईँलाई चिन्ता लाग्दैन? लाग्छ नि, लाग्छ नि. छेउकालाई भन्नु त लाग्छ नि. That means you might say, Pastor, you never worry? I worry sometime, but I never allow that worry to make a permanent resident in my head and mind. That's what the Paul says. Be anxious for nothing. कुनै कुराको लागिलाई पनि चिन्ता नगर. आमेन. सबैले भन्नु त आमेन. तर पौलले अब के भन्दैछ थाहा छ? पौलले के भन्दैछ? बट. सबैले भन्दा बट भन्नुस्. तर हाम्रो विश्वासी कस्तो गर्छ? चिन्ता चाहिँ गर्दैन, तर अर्को कुरा नगर्दाखेरि चाहिँ चिन्ता चाहिँ नि 5 मिनेट गएको जस्तो लाग्छ, फेरि फर्केर तपाईकै एड्रेसमा आउँछ. थाहा छ? So when we are not able to do the second condition or the requirement to live a life of peace and to live a life without anxiety, we need to do the second demand that Paul is putting on the believer of Philippi. So what was the demand? त्यो माग चाहिँ के हो त? चिन्ता त नगर्नु. तर चिन्ता नगरेर मात्रै भएर बाइबलले के भन्छ? सबैले पढौँ त हामी एकसाथ. रेडी, 1 2 3 गो. तर हरेक कुरामा भनेपछि यता हेर्नुहोस् त. हेलो, केही कुरोको लागि चिन्ता नगरे, तर त्यहाँ हरेक कुरा चाहिँ भइरहेको रहेछ. फेरि हेर्नुहोस् है. The Paul says, be anxious for nothing, but in everything. That means everything was happening and that is happening so bad. गलत हुँदै रहेछ त्यहाँ. गलत हुँदै रहेछ. अनि फिलिपीको मण्डलीलाई तपाईले हेर्नुभयो भने नि फिलिपीको मण्डलीले चिन्ता गर्ने कारण थियो. सबैले भन्छ थियो भन्नुस् त. किनभने उनीहरूको स्पिरिचुअल फादर चाहिँ नि प्रिजनमा छ. The church of Philippines, they had a reason to be anxious because their spiritual father is in the prison and uncertain, sir. Is everything uncertain? Because they were thinking that because the King Nero was so cruel, he never allowed, because he was so cruel that he killed his own mother. If you go to the church history, you will find that that king who imprisoned the Paul into the prison, he was so cruel that he killed his mother, he killed his wife, and he killed all the soldiers. That cruelty he has. त्यो राजाको पालोमा नि पौल चाहिँ नि जेलमा परेको. तर मजाको कुरा भन्नु म तपाईलाई, पौलले के भन्दैछ भने नि, you have reason, तपाईकोमा कारण छ चिन्ता गर्नुपर्ने, तर चिन्ता चाहिँ नगर है. अनि चिन्ता गर्नुपर्ने कारण थियो किनभने उनीहरू भर्खरको मण्डली सतावट उनीहरूको विरुद्धमा आउँदैछ, खेदो उनीहरूको विरुद्धमा आउँदैछ. They had a reason to be anxious because the world, the political leaders are coming against the church of Philippians.
And they had a reason. They have an uncertain future by believing into Christ. उनीहरूले ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा अनिश्चित जीवन जिउँदैछ. कहिले चाहिँ पोलिटिकल लिडरले आएर हामीलाई सबैलाई मार्ने हो, उनीहरू चिन्तितमा छ. अनि यदि तपाईँले चर्चकै भित्र पनि हेर्नुभयो भने दे हेभ अ लट अफ डिभिजन. उनीहरूकोमा नि पुरा विभाजन हुँदैछ. They had a division among the church. That's why he encouraged them to be like-minded. उनीहरू एकै मनको हो भनेर नि उसले फिलिपी 4 अध्यायमा नि उसले के गर्दैछ, उत्साह गर्दैछ. सर सबैले भन्छ तर भन्नुहोस् त, तपाईँकोमा रिजन होला, कारण होला के अरे चिन्ता गर्नको लागि. You might have a reason to be anxious, but here's the thing. तपाईँकोमा पनि चिन्ता होला, कारण होला चिन्ता गर्ने. नानीको हेल्थमा म तपाईँलाई भनौँ, जब बेरीको जीवनमा हामीले नि अरू नानीहरूमा बेरी अहिले एकदम स्मार्ट, एकदम परमेश्वरको काम उसको जीवनमा भइरहेको छ. आमेन. हेर्नुहोस् है, तर जब हामीले 1 वर्षको बर्थडे मनाइसकेको बादमा नि जो स्लो ग्रोथ उसकोमा देख्दाखेरि चाहिँ नि त्यो जतिको चिन्ता नि हामीले कहिले पनि के अरे सामना गरेनौँ. हामीले त्यो लेभलको चिन्ता. When Beric was growing up, he was not growing up to the mark. The development and all the growth was so slow, and we are very anxious. हामी अब तपाईहरु कसैजनालाई भन्दाखेरि पत्याउनु हुन्छ हुन्न, जब पनि बाबुआमाको जीवनमा नि नानीको जीवनमा केही प्रब्लम हुन्छ नि, त्यही भएर कुनै पनि छोराछोरी चाहिँ अरूको छोराछोरीहरू चाहिँ नि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरुको छोराछोरी जतिको ग्रोथ छैन भने नि धेरै छिटो क्रिटिसाइज नगरिहाल्नुहोस्. कहिले पनि क्रिटिसाइज किन नगर्नु, कहिले पनि घृणा किन नगर्नु भने नि, किनभने त्यो व्यक्तिलाई मात्रै थाहा छ पीडा, त्यो व्यक्तिलाई मात्रै छ, त्यो परिवारको बाबुआमालाई मात्रै थाहा छ पीडा चाहिँ. Whenever you find other families, their kids are really suffering, and maybe their overgrowth is not up to the mark, you please understand, pray for them, be with them, because they are going through the tough time. उनीहरू धेरै टफ टाइममा भएर जाँदछ. हेर्नुहोस् है, हामी कति रात सुतेका छैनौँ. कौशिला र म जब पनि भेट्थ्यौँ, बेरिकलाई हेर्दाखेरि गाह्रो हुन्थ्यो, साह्रो हुन्थ्यो, रुन्थ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ, प्रभुको उपस्थितिमा जाँदथ्यौँ. We did everything. हामीले सबै कुरा गर्यौँ. अनि हाम्रोमा पनि चिन्ता गर्ने कारण थियो. You might have a reason, because something is happening in your family and you might have a reason. But the Paul is saying, you might have a reason, but be anxious for nothing. तिमीहरुकोमा कारण होला, तर चिन्ता नगर. किनभने चिन्ताले चाहिँ नि बेरीको इस्युलाई चाहिँ झन बढाइदिँदछ. हेर्नुस् है, चिन्ताले तपाईको विरामलाई झन बढाइदिँदछ. चिन्ताले तपाईको परिवारको स्थितिलाई झन खराब बनाइदिँदछ. So what worries does, that will magnify the problem that is right in front of you. Right in front of you. तपाईको जीवनमा भएको समस्या चाहिँ नि झन ठुलो बनाइदिँदछ. त्यही भएर साइन्सले के पत्ता लगाएको छ थाहा छ? 80% बिराम नि विचारको मार्ग भएर आउँछ अरे. What science discovered? The 80% sickness and disease come from the mind. If you start thinking, I'm sick, I will die, you will die. Because after all, your mind is controlling your whole being. तपाईको माइन्डले तपाईको सबै कुरालाई के गर्दैछ? कन्ट्रोल गर्दैछ. त्यही भएर पाउलले के भन्दैछ? यदि मेरो स्ट्र्याटेजी तिमी मान्ने हो चिन्तालाई जित्ने भने केही कुरोमा पनि चिन्ता नगर. आमेन. पशुबाबु बितिसक्यो, सकिसक्यो, त्यसको मतलब डक्टरकोमा नजानु भनेको होइन, हेल्प नलिनु भनेको होइन, प्रार्थना नगर्नु भनेको होइन, तर चिन्ता चाहिँ नगर्नु भनेको. आमेन. The Bible did not command us like this, or don't get the help from other people.
Yes, get the help from the other people. That's right. But be anxious for nothing. कुनै कुरोमा पनि चिन्ता नगर. अनि म तपाईलाई भन्नु चिन्ता नगर्नु रे अरु के गर्नु रे पढौँ त हामी तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा के गर रे धन्यवाद सहित तिमीहरूको बिन्ती कोसमा रे परमेश्वरमा. हाम्रो विश्वासीको सबैभन्दा ठुलो प्रब्लम के हो थाहा छ आफ्नो बिन्ती चाहिँ नि मान्छेको अगाडि लिएर जान्छ धेरै. त्यही भएर चिन्तामाथि विजय पाउँदैन उसले. Whenever we go through the anxiety, we always try to get the help from the people. But here Paul is saying, you have to pray for everything. But that prayer has to be mixed with the gratitude. And bring all the supplication and all the prayer before God. That means that if you are going through the anxiety, the first person you have to go and pour out all your supplication is God. पहिलो व्यक्ति चिन्ता र फिक्रीमा भएर जाँदाखेरि नि पास्टर होइन, बुढा होइन, बुढी होइन, आफन्त होइन, पहिलो व्यक्ति चाहिँ नि चिन्तामा भएर जाँदाखेरि जानुपर्ने व्यक्ति चाहिँ कसकोमा हो थाहा छ? परमेश्वर कहाँ. म हाम्रो फेसबुकमा म नि चिन्ता जाहेर गरेको जस्तो लाग्छ. मान्छेले भएको नभएको सबै हाल्छ. खुट्टाको औँला दुख्यो हालिहाल्छ, कपाल झर्न थाल्यो हालिहाल्छ. परकोले प्रार्थना गरिदिन्छ खोचिङ मेरो पनि दुख्दै थियो त्यसको पनि दुख्दै रहेछ, मेरो कपाल सिद्धिँदै थियो उसको पनि सिद्धिँदै रहेछ. त्यही भएर पाउललाई थाहा थियो if I go and bring and offer my prayer or my worry and anxiety to the people, म चाहिँ नि I will be like a म त उनीहरूको लागि अगाडि त नि गुडिया भई पठाउँदछु. I will be play for the people. But Paul is saying, if you have anxiety, you have to pray. अनि प्रे मात्र भनेको छैन है, अन्तर बिन्ती भनेको छ. धेरैजना चाहिँ चिन्तामा भएको व्यक्ति चाहिँ नि सतह लेभलको प्रार्थना गर्छ. चिन्तामा भएको व्यक्तिले नि गर्ने प्रार्थना चाहिँ नि म तपाईलाई भनौँ तपाईको भित्री भागसम्म पुगेन भने नि त्यो प्रार्थनाले कहिले पनि काम गर्दैन. चिललाई तपाईले हेर्नुभयो भने नि चिलले केही हाइटसम्म पुग्नका लागि चाहिँ नि साह्रो मेहनत गर्न पर्दछ. फडफडा फडाक यो के अरे पङ्खा चाहिँ हल्लाको गर्नुपर्छ. तर केही हाइटमा पुगेपछि चाहिँ नि द्याट्स कल्ड द सोर. ऊ चाहिँ नि आकाशमा नि नफडफडाए पनि नि त्यो एउटा हाइटमा पुगेपछि चाहिँ नि सर र ऊ उड्न सक्दछ. चिन्तामा भएको व्यक्तिले नि सतह लेभलको प्रार्थना मात्रै नगर्नुहोस्, अन्तर्बिन्ती घनघोर प्रार्थनामा जानुहोस्. If you are anxious, the surface level prayer will never work. You have to go deeper, and that's called, the Bible called the supplication. What is supplication? We go before God. We move from the surface level to the deeper level where we experience the presence of God. Amen. Hallelujah. And Paul ke bhandaisa, if you want to combat the anxiety and the Paul's strategy, be anxious for nothing. Paul को रणनीतिलाई हामीले अपनाउने हो भने नि चिन्तालाई जित्नका लागि नि पहिलो कुरो त चिन्ता गर्नै छोड्नु पर्छ. त्यसको मतलब पावलले नि र परमेश्वरले नि एक इन्च पनि नि चिन्ता गर्नका लागि ठाउँ दिएको छैन. That means Paul and God has never permitted 1 inch to worry in your life. Kiन say why? Do you know? Worry is a special form of a fear. चिन्ता चाहिँ नि डरको नि एउटा विशेष रूप हो. नपत्याए तपाईले अयुबलाई सोध्नुहोस्. If you don't trust, ask Job in the Bible. He was anxious all the time.
ऊ चिन्ता गरिरहेको थियो मेरो छोरा मर्छ कि छोरी मर्छ कि मेरो गाई बस्तु जान्छ कि मेरो सम्पत्ति सकिन्छ कि भन्दा चिन्ता गर्दा गर्दै बाइबलले के भनेको छ थाहा छ? ऊ जेदेखि ऊ डरायो उसको जीवनमा त्यही हुन आयो। जे कुरोदेखि डर लाग्छ नि त्यो डरलाई नि ह्यान्डल गरिहाल्नु, ह्यान्डल गरिहाल्नु। अयुबले त्यही भन्दैछ, वाट एभर आई हेभ फियर एन्ड एफ्रेड अफ that fall into my life. That's why if you're going through the fear also, you have to handle it quickly. Handle it quickly. Because some of the people, they are not crippled by the things that is happening outside, but they are crippled by the fear that is inside of them. कोही मान्छे चाहिँ नि बाहिरको कुरोले उनीहरूलाई कुन्छे बनाउँदैन, उनीहरूलाई डरले कुन्छे बनाउँदछ। आज तपाईहरु पनि कतिजना नि तपाईहरुकोमा चिन्ता गर्नुपर्ने धेरै कारणहरू छ होला। म तपाईलाई भनौं, म कौशिलालाई किन धन्यवाद दिन्छु भने नि म धेरै जस्तो बाहिर प्रचार गर्न जान्छु अनि ब्यारिकसँग क्याब्रिना त सी क्यान अन्डरस्ट्यान्ड, ब्यारिकसँग 24 आवर ऊ हुन पर्दछ, ऊ हुन पर्दछ। इज डुइङ गुड, ऊ अहिले धेरै राम्रो गरिरहेको छ, तर स्टिल उलाई हेरिराख्नु पर्दछ, हेरिराख्नु पर्दछ। हेर्नुस् है, हेरिराख्नु पर्दछ। तर जब पनि तपाईलाई चिन्ता आउँछ नि, चिन्ता गर्नको लागि 1 इन्च पनि परमेश्वरले ठाउँ दिनु भएको छैन। God did not give a 1 inch permission to be anxious. Why? Because the worry is a special form of fear. Whatever you fear, it will come upon you. The Job will give you a testimony. याद गर्नुस्, त्यही भएर पौलले के भन्दैछ यहाँ, के भन्दैछ पढौँ त हामी। जब पनि चिन्ता आउँछ चिन्ता नगर्नु अरे। सबैले भन्नु नगर्नु। कमान मण्डली चर्को स्वरले भन्नु त, सबैले भन्नु त चर्को स्वरले। तर नगर्नु भन्दाखेरि चिन्ता आउँदैन र? आउँछ नि। अनि पौलले के भन्दैछ, फेरि के गर्नु अरे, प्रार्थना गर्न सुरु गरिहाल्नु। हेर्नुस् है, worry and prayer will never be coexist. जहाँ प्रार्थना हुन्छ त्यहाँ चिन्ता हुनै सक्दैन। जहाँ चिन्ता हुन्छ नि त्यो मान्छेले प्रार्थना गर्नै सक्दैन, ग्यारेन्टी। जहाँ चिन्ता हुन्छ त्यो मान्छेले प्रार्थना गर्नै सक्दैन। हेर्नुस् है, किनभने चिन्ता भयो भने त्यो मान्छेले के गर्छ थाहा छ? आँखा बन्द गरिरहेको हुन्छ कि सोचिरहेको हुन्छ, सोचिरहेको हुन्छ। मुख त चलिँदैछ, किनभने त्यो त कस्तो हो भने नि, त्यो त ट्रेन कुकुर जस्तो। यो समयमा हालेलुया हालेलुया भन्नुपर्छ, यो समयमा यो भन्नुपर्छ, यो भन्नुपर्छ भन्ने। तर डिपर लेभलको प्रार्थना आत्माबाट जन्मिएको प्रार्थना हुँदैन। त्यही भएर whenever we go through the anxiety, the worry and the prayer will never go hand to hand, never coexist. एकै साथमा हुन सक्दैन। तर पौलले के भन्दैछ यहाँ, त्यो एंजाइटी जब पनि बढेर जान्छ नि त्यो चाहिँ कहिले हुन्छ अरे थाहा छ? जब प्रार्थना घटेर जान्छ। हेर्नुस् है, when anxiety will grow when there is a prayer is absence. जब पनि प्रार्थना, when the prayer is absent, that time the anxiety grow, that time the worry will grow. त्यही भएर अहिले तपाईलाई प्रार्थना गर्नुको लागि अल्छी लाग्दैछ भने नि याद गर्नु कि तपाईलाई 1 नम्बरमा सबैभन्दा धेरै चिन्ता लाग्छ, सबैभन्दा धेरै चिन्ता लाग्छ तपाईलाई। त्यही भएर पौलले के भन्दैछ, be anxious for nothing but you have to pray. आमेन। अब धेरै जनाले प्रार्थना चाहिँ गर्छ। हेर्नुस् है, धेरै जनाले प्रार्थना गर्छ। सबैले त प्रार्थना भन्नुस् त, हेलो तलकोले पनि भन्नुस् त प्रार्थना भन्नुस् त। प्रार्थनाले के गर्छ थाहा छ? चिन्तालाई मार्छ। That's what the Paul is saying. What prayer does? Prayer kills the anxiety. That's what the Paul says. पौलले त्यही कुरा भन्दैछ यहाँ। जब चिन्ता बढेर जाँदैछ, God is commanding. जब चिन्ता बढेर जाँदैछ तिमीले के गर्नु अरे? साधारण लेभलको प्रार्थना मात्र होइन,
के मिक्स होस् अरे, के चाहिँ मिसिएको होस् अरे? धन्यवाद। अब धन्यवाद दिनुपर्ने कारण छ नि त धेरै। एक नम्बर त पावलले किन धन्यवाद दिँदैछ? जेलैमा भए पनि म त जीवित त छु नि त। आमेन। कतिजनाले तपाईँ हुन्छ के को लाग्ला धन्यवाद दिनु, के को लाग्ला धन्यवाद? हेलो, तपाईँ जस्तै बिराम भएको मान्छेलाई बेलडाङ्गी टुमै नै गाडेर आएको, तपाईँ अझै पनि जीवित छैन? धन्यवाद दिनुपर्ने कारण? आमेन। Why we need to give thanks in the middle of anxiety? Because you are still alive. You are still alive. The same issue the other people are getting. They are depressed and they are no more. Some people died, but you are still alive. That's why the Paul is demanding, if you are going through anxiety, you better pray, but the prayer has to be mixed with the gratitude. You have a lot of things. Amen. Gabriela, you have a lot of things. Raj, you have a lot of things to offer gratitude to God. Upasana, you have a lot of things. When she came, she was very small at that time. And then arrival, we celebrate your birthday. You guys are in the best school. You have a lot of things to be gratitude. हामीमा धन्यवाद दिनुपर्ने धेरै कारणहरू छन्. आमेन, आमेन। म तपाईलाई भनौँ, तपाईँ नेपाल इन्डियामा जानुहोस् कि तपाईँ अमेरिकन भएर पनि नि तपाईँलाई एक तालमा चाहिँ म 30,000 40,000 खर्च गर्छु भन्दाखेरि चाहिँ तपाईँले सोच्नुपर्छ। 30,000 300 400 डलर खर्च गर्नुको लागि सोच्नुपर्छ। तपाईँले यहाँ बुढा काठ ल्याउल्यो, काठ ल्याउल्यो, अनि बुढाले काठ दिन मानेन भने त्यत्रा 80,000 90,000 ब्याङ्कमा भएको के भयो? त्यति छैन तपाईँहरूको, मेरो पनि छैन। तर we have a many reason. आमेन। अहिले यो गरम भएको हेर्नुहोस् त, ओहो, अस्ति क्याब्रिनाको बर्थडेमा यति गरम भयो, एसी नहुँदा कस्तो हुँदो रहेछ भने त्यहाँ थाहा भयो। दिदीबहिनीहरूको त कतिजनाको त फाउन्डेसनै सबै पसिनाले लगिदिएको थियो। हाम्रो केटाहरूको त के लानु? यु हेभ मेनी रिजन। म एलाइभ छु, मेरो छोरा एलाइभ छ कि छैन? जिउँदो छ। तपाईँ बिरामी हुनुहुन्छ तर अझै जीवित हुनुहुन्छ तपाईँ। आमेन, आमेन। तपाईँ जीवित हुनुहुन्छ। हालेलुया। हामी एभ्री टाइम जब पनि डिभोसन गर्छौँ नि त्यतिखेर हामी प्रभुलाई भन्छौँ, प्रभु यो घरको लागिलाई धन्यवाद, कारको लागिलाई धन्यवाद। आमेन। पास्टर बाबु तपाईँको पो सेभी छ त, मेरो कोरोला छ। कोरोला भए पनि छ नि त। आमेन। तपाईँलाई चाहिएको बेला अर्को ठाउँ पुर्याउँदैन त्यो कोरोलाले? कतिजनाले पहिला गाडी किन्दाखेरि माथि खिर्की भएको किन्यो हो, अहिलेसम्म एकै ताल खिर्की खोलेको छैन। एकै ताल खोलेको छैन खिर्की। त्यही भएर एउटा के अरे सल्लाह दिइहाल्छु, गाडी किन्दाखेरि महँगो नकिन्नु होला, खिर्कीले महँगै बनाउँछ। एक दिन मैले ब्यारिक त जन्मिएको थिएन, क्याब्रिना र म घाँटी गरेर माथिबाट नि निकालेर फोटो खिच्यौँ। त्यहाँदेखि अहिलेसम्म खिचेको छैन। तपाईँहरू त कतिजना त फोटो खिच्ने मौकै पाएको छैन अहिलेसम्म। हेलो, अब सुन्नु, किन चाहिँ पौलले द प्रेयर विथ द ग्रेटिट्युड इज एन एन्टिडोट फर एङ्जाइटी, कृतज्ञता सहितको प्रार्थना चाहिँ नि चिन्ताको शक्तिशाली औषधि हो। जो मान्छेले पनि धन्यवादको प्रार्थना गर्छ नि, म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँलाई चिन्ताबाट नि तपाईँ जित्न सक्ने व्यक्ति हुन्छ। आमेन भन्नुहोस् न। आमेन, हालेलुया। किन चाहिँ हामीले चिन्ता नगर्नु? चिन्ता गरेर चिन्ता हुँदाखेरि चाहिँ नि धन्यवाद सहितको प्रार्थना किन गर्नु? वाइ वी हेभ टु प्रे द्याट इज मिक्स्ड विथ द ग्रेटिट्युड इन द मिडल अफ एङ्जाइटी, बिकज द पौल सेज देयर इज अ प्रमिस। त्यहाँ प्रतिज्ञा छ। त्यो प्रतिज्ञा चाहिँ के हो भने नि फिलिपी 4 अध्यायको व्हाट वाज द प्रमिस? फिलिपियन 4 verses 7, लेट्स रिड टुगेदर।
Ready? 1, 2, 3, go. The peace of God, who surpasses all understanding, will guard your heart and a mind through Christ Jesus. यहाँ बाइबलले के भनेको छ थाहा छ? र समाजले ने भ्याउन नसकिने परमेश्वरको शान्तिले, आमेन आमेन, म तपाईलाई गवाई भन्छु। हामीलाई थाहा थियो बेरिकको जीवनमा केही न केही इस्यु छ, त्यो इस्युलाई हामीले मानेको होइन, हामीले मानेकै छैनौँ त्यसलाई, आमेन। जब तपाईलाई पुलिसले टिकट दिन्छ दुईटा अप्सन हुन्छ, गिल्टी न गिल्टी। रिपोर्ट यथार्थमा होला, फ्याक्टमा होला, तर हाम्रोमा त्योभन्दा हायर लेभलको फोर्स छ, फेथ, विश्वास छ, आमेन। You might have a fact, but you need to have a higher level of a force, that is a faith. तर म तपाईलाई के बताउन चाहन्छु भने नि, एक दिन कौशिला लिटरली, म जीवनमा हतपत नरुने मान्छे, हेर्नुहोस् है, कौशिलाको अगाडि घनघोर रोए। एक दिन कौशिलालाई सेयर गर्दै थिएँ, बडाबडी मजाले रोएँ। प्रभुको उपस्थितिमा रुनुको फाइदै मजा छ। एकजना कसैले भन्छ अरूको अगाडि रौ, तिनीहरूले फेसबुकमा टाल्ने फोटोबाट पैसा कमाउँछन्, प्रभुको अगाडि रौ, कसैले पनि तिमीलाई पैसा कमाउँदैन। अनि म तपाईँलाई भनौँ, त्यो दिनदेखि नि यस्तो शान्ति छ नि, कस्तो शान्ति, कस्तो शान्ति, म तपाईँलाई भन्नु पनि सक्दिनँ, लु भन्नु पनि सक्दिनँ। पौलले के भन्दैछ? चिन्ता गरेनौ र परमेश्वरलाई धन्यवाद दियो भने चाहिँ नि तिमीहरूकोमा कस्तो शान्ति अरे, तिमीहरूको माइन्डले पनि बुझ्नै सक्दैनौ, लु। So the Paul is saying, if you are anxious, but if you choose to pray with the gratitude, what was the reward? The reward is a peace of God that is going to surpass all your understanding. That means even your mind cannot able to comprehend, even your mind does not have an explanation how you can have that kind of a peace. And that comes only when you pray with the gratitude. Amen. अहिले पनि तपाईलाई मलाई सोध्नु भयो भने नि कस्तो शान्ति हो पास्टर विनय, कस्तो शान्ति हो पास्टर कौशिला भनेर भन्नुभयो भने नि शान्ति भन्न सक्छौँ, त्यहाँदेखि उता एक्सप्लेन गर्न सक्दैनौँ। पौलले त्यही भन्दैछ। अब याद गर्नुहोस् है, अब उनीहरूले के गर्दैछ? प्रार्थना गर्दैछ। दे आर प्रेइङ, ओके, द चर्च अफ फिलिपी दे आर प्रेइङ, बट व्हाट गॉड हैज गिवन, उनीहरूलाई त एन्सर दिनुपर्ने हो नि, नो? They were looking for God intervention. They want God protection over their life. But instead of God's protection, instead of other miracle, instead of other provision, what God gave? God gave a peace. अब मेरो भाषामा हो भने त त्यो त उल्टा भयो नि त। प्रभु माग्दैछु पैसा, दिँदैछु पिस अफ गॉड। प्रभु माग्दैछु चङ्गाई, दिँदैछौ तिमी के? शान्ति। प्रभु घरमा झगडा भएर के भइरहेको छ, तिमी म एक्लै चाहिँ के दिँदैछौ? शान्ति। प्रभु यहाँ मेरो परिवार नबाँचेर नरक जाला जाला भइसकेको छ, तपाईकोमा के आउँदैछ? शान्ति। आमेन आमेन। अनि अब चाहिँ सेवकाई गरेको यति लामो समय बादमा नि मलाई के थाहा भयो थाहा छ? अरू मिराकलहरू पनि पावरफुल हो कि, तर शान्ति चाहिँ तपाईको भित्र छ भने नि त्यो चाहिँ अरू मिराकल भन्दा पनि ठुलो मिराकल रहेछ। उनीहरू त पोलिटिकल, दे वर गोइङ थ्रु द पोलिटिकल प्रेसर्स, दे आर आस्किङ गॉड, वी आर एंग्शियस, वी आर ऑन द पॉइंट ऑफ डेथ, वी आर नॉट एबल टू release, we are not able to free the man of God. The Paul is in the prison, but we are anxious, and God commanded through Paul, you pray with the supplication and the prayer with the gratitude. And the Bible says what God will give you next? Peace of God. And what kind of a peace? That is going to surpass all your understanding. Your mind cannot able to understand. Your imagination, you don't have an explanation for that kind of a peace. But you have a peace. Do you know? At this maturity, I can say, yes, I enjoy other miracle in my life.
but I start enjoying the peace of God as the greatest miracle in my life. And when we pray with the full of gratitude, the peace of God will surpass all your understanding. Paul was chained, but his spirit was free. आज मैले धेरैजनाले प्रार्थना गर्ने मान्छे चाहिँ नि चिन्ता र फिक्रीले सताएको देखेको छु. किन हो थाहा छ? किन उनीहरूको प्रार्थनामा कहिले पनि धन्यवाद मिक्स हुँदैन. प्रभु बुढालाई हेर, छोरालाई हेर, छोरीलाई हेर, मलाई हेर, यतै घोचेको छ, उतै घोचेको छ, यतै घोचेको छ, यतै साह्रो पर्यो. बुझ्दैनौ? अनि पौलले के भन्दैछ? धन्यवाद छ. यतै घोच्दैछ प्रभु, जीवित त छु नि त. उतै घोच्दैछ, जीवित त छु नि त. अझै त आशा त मरेको छैन नि त. आमेन. The Paul is saying, yes, there are a lot of things are going in your life. But when you choose to give thanks, that time you're not going to overcome the anxiety only, but God says, I will give you the peace. Even though your mind cannot able to understand that level of a peace. And I was thinking like, why peace? किन चाहिँ शान्ति चाहिँ परमेश्वरले दिनुभयो? म तपाईलाई भनौँ, तपाईँ चिन्ता कहाँबाट भएको थाहा छ? आत्माबाट होइन, यो माइन्डबाट हो. कहाँबाट भएको अरे? अनि परमेश्वरले चाहिँ शान्ति कहाँ दिँदैछ? त्यही मनमा दिँदैछ जुन मनमा नि शैतानले तपाईँकोलाई चिन्ता ल्याएर दलिमली पार्दैछ नि. त्यही मनलाई चाहिँ परमेश्वरको वचनले के भन्दैछ? बाइबलले के भनेको छ यहाँ? परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई के गर्दैछ अरे? यीशुमा रक्षा गर्दो रहेछ. आमेन. जुन कुरोले तपाईँलाई ड्राउनिङ गर्दैछ, थिङ्स, the worry and anxiety is drowning your life. And the Bible says, but the things that is forcing you to drown, I'm going to protect. The same area where devil is attacking you through the anxiety. Amen? अब म तपाईलाई भन्छु, मैले एउटा, I'm going to give you. For example, this is your mind. Everybody say. सबैले यता हेर्नुहोस् त, यो तपाईँको मन हो. सबैले भन्दा के अरे यो? तपाईँको मन चिन्ताले डुबाउन पर्ने, तर परमेश्वरको शान्तिले के गर्यो? डुब्नै दिएन. तपाईँ माथिको माथि तैरेको गयो. यो एउटा बिन्दुमा बा आँधी तुफान आउँदैछ त. हेलो मण्डली. तर तपाईँको चिन्ता र फिक्रीले, मेन्टल प्रेसरले तपाईँलाई नडुबाउँदाखेरि चाहिँ नि, तपाईँ यहाँ डुबेन भने त परमेश्वरले त अझै पनि उहाँको प्रतिज्ञामा त लिएर जान सक्नुहुन्छ नि त. So think about this as your mind. Okay? When God give you a peace in your mind and in your heart, what He's doing? He's not allowing you to drown with all the anxiety and all the worry. And once you are not drowning, you can make it to the other side where God has promised the better future. Amen? But if you're drowning here, you are not able to make the other side. तपाईँ अर्को साइडमा जान सक्नुहुन्न. त्यही भएर नि आजको समयमा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जीवनमा केही घटिरहेको छ, धन्यवाद दिन चाहिँ थाल्नु भयो भने नि परमेश्वरले के भन्दै हुनुहुन्छ यहाँ? म तँलाई यस्तो शान्ति दिनेछु. आमेन. भनेपछि के भने प्रभुले के भन्दै हुनुहुन्छ? म तँलाई डुब्न दिदिनँ नि त हो. हेलो. त्यही माइन्डले तँलाई चिन्ताले डुबाउन खोज्दै थियो, म तँलाई त्यही माइन्डमा शान्ति दिनेछु. आमेन. यस्तो शान्ति दिनेछु. मैले तपाईँलाई सोध्नु भयो भने, म र मेरो कौशललाई सोध्नु भयो भने कस्तो हो कस्तो शान्ति मलाई थाहै छैन. निन्द्रा पनि लागिरहेछ, भात पनि रुचिरहेको छ. नभने तपाईँलाई म भनौँ, जब पनि पास्टरको परिवारमा केही हुन्छ नि, साह्रो पर्छ हिलिङको बारेमा प्रचार गर्न, विजय आशिषको बारेमा प्रचार गर्नका लागि साह्रो पर्छ. कोही बिरामी होस् त, लु त्यो मान्छे नि बिरामी छ भने उसले चङ्गाइको बारेमा प्रचार गर्न सक्छ? सक्दैन. ऊ गरिब होस् त, उसले आशिषको बारेमा, पैसाको बारेमा प्रचार गर्न सक्छ? सक्दैन. तर म कौशिला यो अवस्थामा भएर पनि किन सक्दैछौँ थाहा छ? किनभने हाम्रो माइन्डमा यति शान्ति छ, डुब्नै दिएको छैन प्रभुले. ताली बजाएर प्रभुलाई धन्यवाद देऊ न. Amen. So when God gives you peace,
Yes, you are looking for the healing, but He give you peace. That means God is addressing and God is touching to the area where devil used to drown you. So that the peace is going to protect the mind and your heart. जब बाइबल तपाईले पढ्नु हुँदछ बाइबलमा एउटा शब्द चलाएको छ सलोम सबैले भन्छ whenever if you read the Greek portion of the New Testament, whenever Jesus meet with other people, He always greet not with the Jai Masih, Shalom. That means peace. Amen? Peace. सबैले भन्छ शान्ति. सबैले भन्छ शान्ति. सबैले भन्छ शान्ति. कस्तो शान्ति? सोध्दाखेरि दाजु तिम्रो परिवारमा त यस्तो भएर त नाची पो राख्छ तिमीलाई के थाहा र परमेश्वरले दिएको यस्तो शान्ति छ त्यो रोगै बिर्सेलु त्यो अभावै बिर्से बुढाको शैतानिक व्यवहारै बिर्से बुढीको गुण्डिनी के अरे चरित्रै बिर्सिसके मैले when that kind of a peace will come जब तपाईँ परमेश्वरको उपस्थितिमा गएर धन्यवाद दिन थाल्नु हुँदछ अब अर्को कुरा फिलिपी 4 अध्यायको 8 पद पढौँ हामी यहाँ के भनेको छ पढौँ हामी एकसाथ रेडी यो पदको आधारमा हामी के भन्न सक्छौँ थाहा छ असत्य कुराहरू हुँदै रहेछ अपवित्र कुराहरू हुँदै रहेछ अन्यायको कुराहरू हुँदै रहेछ त्यहाँ नेगेटिभ कुराहरू हुँदै रहेछ अनि पौलले के भन्दैछ भने नि एट द एन्ड Paul found that something bad is happening in the church of Philippians. Something wrong has been they're practicing. But the Paul says, if you want to live the life of a peace, if you want the peace, the God of a peace in your life, you have to do something. You have to meditate on the things that are true. अन्तमा भाइयो जे कुरा सत्य छ जे कुरा आदरणीय छ जे कुरा न्यायसँग छ जे कुरा शुद्ध छ जे कुरा प्रेम योग्य छ जे कुरा कृपामय छ यदि केही श्रेष्ठता प्रशंसा योग्य केही छ भने त्यही कुरामा के गर अरे विचार गर तर नेपालीले विचार भनेको छ तर I will read it in English, okay? The last word, meditate on this thing. अर्को भाषाले भने meditate भनेको के हो मनन भनेको के हो you keep recalling the good thing only. Yes, bad things are happening, but you have to meditate on the good things only. Amen? आठवटा Paul has given the 8 checklist. 8वटा checklist दिएको छ अनि उले के भन्दैछ never allow that kind of a thought to get in. फिल्टर गर आफ्नो सोचाइमा के विचार आउँदैछ जोख जुन पाए त्यही सोचाइले आफ्नो माइन्डमा आउन नदियो. Never allow every thought to come and dwell in your life. Filter all the thought that is coming into your mind. 8वटा checklist के छ? The 8 checklist I'm going to mention. 8 checklist जे कुरो सत्य छ. Amen? पौलले के भन्दैछ? Meditate only the things that are true. That means कतिवटा कुरा त्यहाँ असत्य पनि रहेछ तर सत्य कुरोमा चाहिँ के गर अरे विचार गर मेडिटेट गर मनन गर. आमेन भन्नुस् न. Do not meditate on the lies, the fear, the rumors. That's how the devil works always. Some of you are believing and meditating on the lies. The devil is attacking your mind. In today's context, like the world is trying to inject or they try to indoctrinate with the different lies. Man can become a man can become a woman and woman can become a man. That is a lies. That is a lies. But the Paul is saying if you want to enjoy the peace of God, you have to meditate on the true things of God. तिमीले परमेश्वरको शान्तिलाई आनन्द लिने हो भने चाहिँ तिमीले के गर्नु अरे तिमीले के गरे सत्य कुरोहरुलाई मात्र मनन गर है त्यति मात्र हैन नोबल you have to meditate on the noble things जे कुरा आदरणीय छ. आमेन. जे कुरा आदर अनि तेस्रोमा के भनेको छ सो द जस्ट जे कुरो न्यायसँग छ भनेपछि नि अन्यायको कुराहरु हुँदै रहेछ. इनजस्टिस आर ह्यापनिङ अराउन्ड देम.
But there are something, the things are just also happening. You have to meditate on those things. अन्यायको कुरा हुँदैछ, त्यसमा मनन नगर, त्यसले अशान्तिमा लिएर जाँदछ. तर पौलले के भन्दैछ, त्यो कुरालाई मनन गर जुन कुरो चाहिँ नि न्यायसँग छ. आमेन. पौलले के भन्दैछ 4 मा, त्यो कुरोमा मनन गर जो शुद्ध छ. Meditate on the things that are pure. Yes, something, the adultery, oh, sexual sin, adultery, oh, the sex after, sex before the marriage. त्यो कुराहरु हुँदै रहेछ त्यहाँ. विवाहभन्दा अगाडि के अरे यौन सम्बन्ध हुँदै रहेछ, छाडा हुँदै रहेछ. The pornography was happening here. But the Paul is saying, yes, that's happening in the world. But you are in the church. You meditate on the things that are pure. आमेन. तिमीले यो कुरा मात्रै मनन गर. हाम्रो पनि मण्डलीमा कतिवटा के अरे कतिवटा समस्या हुँदैछ. अनि कतिजना मण्डलीको मान्छेहरूले चाहिँ जहिले पनि गलत कुरोमा मात्रै ध्यान गइरहेको हुन्छ. तर राम्रो कुरो पनि त भइरहेको छ नि त चर्चमा. छैन? तपाईहरुको परिवारमा त राम्रो कुरो त भइरहेको छ नि छैन? त्यो कुरोमा मनन गरौँ न हामी. आमेन. आमेन. And Bible के भन्छ 5 मा जे प्रेम योग्य छ, what is love, whatever is a lovely, think about that one. संसारमा हेटरेट छ, तर मण्डलीमा परमेश्वरको उपस्थितिमा प्रेम छ नि त. त्यो प्रेममा मनन गर. What is good report, जे कुरो कृपामय छ, इंग्लिशले भन्छ गुड रिपोर्ट भनेको चाहिँ जे कुरो नि सही खबर हो त्योमा विश्वास गर. आमेन. संसारले गलत खबर दिँदैछ. The world is giving you the negative. And pastor अंकित साजवानले भन्दै थियो, धेरै विश्वासीहरूले चाहिँ नि नकारात्मक कुरा गर्नुमा चाहिँ PhD पास गरेको हुन्छ अरे. यही राम्रो छैन, त्यही राम्रो छैन. देख्यौ तिमीले आज त्यो भाइलाई, त्यो दाजुलाई, एटलिस्ट त्यो भाइ दाजुको नेगेटिभ नकारात्मक कुरा हेर्नु भन्दा त्यो भाइ त्यो दाजु चर्चमा आएको छ, सकारात्मक कुरालाई हेर न बाबु. आमेन. झुकेर भए पनि 6 महिनामा एकताल चर्च आएको छ. वनी प्रभुले यही 6 महिनामा एकैतालमा प्रभुले छुनु भयो भने आमेन. हालेलुया. बाइबलले के भनेको छ, भर्च्यु यदि केही श्रेष्ठता छ भने हेर्नुस् है, तपाईको विचारमा के कुराहरु आउँदैछ नि त्यो कुराहरुलाई तपाईले जोख्न आवश्यक छ. अनि 8 मा के भन्छ, प्रेस वर्दी, प्रशंसा योग्य के छ, थिंक अबाउट व्हाट गिव्स अ प्रेस. हेर्नुस् है, जुन कुरोले नि तपाईलाई परमेश्वरको कुरा गर्नु दिदैन नि त्यो विचारलाई नै मार्नुहोस् है मण्डली. हेलो. हेर्नुस् है, the anxiety is still your praise. चिन्ताले यहाँ शान्त भाइले नाचौँ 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 भनिरहेको छ, उता चिन्ता. हेलो. तपाईलाई प्रशंसा गर्न चाहिँ मन लागेको छैन चिन्ताले भने नि उसले आफ्नो योजना पूरा गर्दैछ. If you don't want to praise God, that means the devil is getting success on you. Because that's what the Paul says. Whatever is a praiseworthy, meditate. That means whatever is stealing, if the thought and anxiety and if the worries is stealing your praise, that's not good. त्यो राम्रो भएको छैन. हेर्नुस्, a prayerless Christian become a promiseless Christian. जो व्यक्ति पनि नि प्रशंसा रहित हुँदछ नि उ प्रतिज्ञा रहित हुँदछ. हेर्नुस्, फेरि पनि म रिपिट गर्दैछु है तपाईलाई. मैले आज बिहान मात्रै लेखेको यो कुरा. म मनन गर्दै थिएँ. जो व्यक्ति पनि नि चर्चमा पनि हेर्नुस् कि सबै भन्दा धेरै चिन्ता र फिक्रीले त्यसलाई नै सताएको छ जो व्यक्तिले आराधना र प्रशंसा गर्दैन. भन्दाखेरि अलिक कडा लाग्छ होला. अरूले तपाईलाई नाच्नु नभन्नु परोस्, हात उठा भन्नु नपरोस्. आमेन. आमेन. I have seen as a pastor, I have noticed that the people who live without a praise and worship often struggle deeply with the anxiety. And then another major reason चाहिँ के हो थाहा छ, उनीहरु एंजाइटी सँग किन उनीहरुलाई अट्याक गर्दैछ भने नि किनभने they pray but they pray without gratitude. उनीहरुले प्रार्थना गर्छ तर कहिले पनि धन्यवाद दिँदैन. धन्यवाद देकै गर्नुहोस्. आमेन. सबैले भन्नु आमेन. हालेलुया. हालेलुया. हालेलुया.
हेर्नुहोस् है, चिन्ताले तपाईँको प्रशंसा चोर्छ, फिक्रीले तपाईँको आराधनालाई मौन बनाउँदछ। तपाईँको प्रशंसा चोर्दैछ। पौलले के भन्दैछ? प्रशंसा योग्य छ भने त्यसैलाई मनन गर। तपाईँकोमा प्रशंसा गर्नुको लागि धेरै कारण छ, त्यही कुरोमा मनन लगाउनुहोस्। तर तपाईँकोमा चिन्ता गर्ने पनि कारण छ, तर प्रशंसा गर्ने पनि कारण छ त्यहाँ। You have a reason to praise God and you have a reason to worry. But what do you choose? You have to choose the praise. Amen. किन पौलले किन भन्दछ? पढौँ हामी 9 पद पढौँ। किन चाहिँ उसले मनन गर? यो किन उयसमा मनन भनेको के हो थाहा छ? गाईले घाँस खान्छ, ऊ गोठमा गएर के गर्छ थाहा छ? उग्राएर नि उसले के गर्छ? फेरि चबाउन दछ। मनन भनेको एक्ज्याक्टली त्यस्तै हो। सोचेको सोचै गर्नु। समस्या सोच्न मन लाग्छ, प्रशंसाको कुरो सोचेको गर्नु। अनि पौलले के भन्दैछ? पढौँ हामी, एकसाथ पढ्नु। रेडी, 1 2 3 गो। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ। अर्को भाषाले भनौँ, पौलले यो कुरा चाहिँ घरिघरि सिकाएको रहेछ नि त मण्डलीमा। त विश्वासीले बिर्सिहाल्छ। चिन्तामा धन्यवाद सहितको प्रार्थना गराए भन्यो भने बिर्सिहाल्छ। The Paul is saying, I have taught you first. Whenever you go through the anxiety, you pray with the gratitude. That's how you can overcome the anxiety. And the Paul is saying, तिमीहरू जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ, सुन्यौ, मबाट देख्यौ भनेपछि पावललाई पनि जब चिन्ता आउँदो रहेछ उसले पनि त्यस्तै गर्थे। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद छ प्रभु। आमेन। फिलिपीको मण्डली त देखेको रहेछ नि त, पावलले धन्यवाद दिएको। यो 8 वटा चेकलिस्ट मनन गरेको, जे कुरो शुद्ध छ, जे कुरो प्रशंसा योग्य छ, जे कुरो श्रेष्ठता छ, जे कुरो प्रेम योग्य छ, उसले मनन गरेको फिलिपीको मण्डलीले देखेको रहेछ। अनि यहाँ बाइबलले के भन्दछ? अनि यहाँ बाइबलले भन्छ देख्यौ त्यही गर। आमेन। सुनेर मात्रै काफी छैन, त्यही कुरो मनन गर्न लाग्न पर्छ। अनि बाइबलले के भनेको छ? शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। हेर्नुहोस् है, शान्ति मात्रै दिनु हुने रहेन रहेछ, शान्तिकै परमेश्वर तपाईँकोमा आएर बास बस्नु हुने रहेछ। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ न। आमेन। God is saying, if you start praying with the gratitude, I will give you peace. But not only that one, since I taught you how to pray with the gratitude, if you practice that one, not only the peace, Bible is promising us the God of a peace will come and dwell with you. Amen. शान्ति मात्रै आउने रहेन रहेछ, शान्तिको भण्डारै आउने रहेछ अन्त। आमेन। इङ्ग्लिसमा पढ्न चाहन्छु। The things which you have learned and heard received and heard and seen in me, practice this thing in daily life. निरन्तर जीवनमा यसलाई के गर अरे? प्र्याक्टिस गरिराख। The God who is the source of a peace and well-being will be with you. परमेश्वर जो शान्तिको स्रोत हुनुहुन्छ तिमीहरूसँग हुनेछ। आमेन। पौलले के गर्दैछ? मेडिटेसन गर, त्यो कुरोमा धन्यवाद सहितको प्रार्थना गर, मेडिटेट गर। अर्को कुरो मेडिटेसनले के गर्दछ थाहा छ? तपाईँको सोचाइलाई रिप्लेस गर्दछ। आमेन, आमेन, आमेन। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु। तपाईँ चिन्तालाई केही कुरोले पनि जित्दैन। तपाईँ प्रार्थना गर्ने, म लेखेर दिन्छु तपाईँलाई, तपाईँले चिन्तालाई जित्नु सक्दैन जबसम्म त्यो प्रार्थना नि धन्यवादसँग मिक्स्ड हुँदैन। आमेन, आमेन। धन्यवाद दिएको देखे गर्नु। आमेन। वचनको लागि हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।